तेह्रथुममा उज्यालो अभियानका अभियन्ता भनेर चिनिनु भएका दुर्गा प्रसाद चापागाई सचिन मन्त्री बनेपछि जिल्लावासीमा खुसियाली छाएको छ। 17 वर्षको उमेरमा नै जनयुद्धमा होमिनु भएको चापागाई मन्त्री बनेपछि तेह्रथुमवासी हर्षित भएका छन्। तेह्रथुम प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचित सांसद चापागाई प्रदेश सरकारको मन्त्री बन्नु भएको छ। चापागाईले शुक्रबार मन्त्रीको शपथ लिनुभयो, मन्त्रालय भने तोकिएको छैन। 2070 सालमा संविधान सभा सदस्य निर्वाचनमा तेह्रथुमबाट उम्मेद्वार बन्नुभएको चापागाई यसपटक प्रदेश सभा सदस्य निर्वाचित हुनुभएको हो। पहिलो पटक चुनाव जितेर संसदीय राजनीतिमा प्रवेश गर्नुभएका 40 वर्षीय चापागाई पहिलो पटकमै मन्त्री बन्नुभएको छ। तेह्रथुममा संगठनको हिसाबले माओवादी केन्द्र तेस्रो दल हो, तर युवा उमेरमै चुनाव जितेर राजकीय जिम्मेवारी पाउनुभएका चापागाईको लागि जिल्लाको राजनीतिमा नयाँ सिराबाट संगठन गर्ने र राजनीतिक नेतृत्वमा उदय गर्ने सुनौलो मौका मिलेको जिल्लावासीको भनाइ छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहनुभएका चापागाईले नेकपा एमालेका जिल्ला अध्यक्ष एवं पूर्व प्रदेशसभा सदस्य तेजमान कन्दङवालाई पराजित गर्दै प्रदेशसभा सदस्य बन्नुभएको थियो। उहाँ निर्वाचित भएको क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो समेत हो। गएको निर्वाचनमा यो क्षेत्रबाट एमाले नै जितेको थियो, तर यसपटक भने चापागाईले नेपाली काङ्ग्रेससँगको गठबन्धनमा चुनाव जित्नु भएको हो। आठवें गाउँपालिकाको छाते ढुङ्गामा 2039 सालमा बुबा लक्ष्मी प्रसाद चापागाई र आमा खिनामाया चापागाईको कोखबाट जन्मनुभएका चापागाईले यहीँको पोखरी मावि र तेह्रथुम बहुमुखी क्याम्पसबाट पढाइ पुरा गर्नुभएको थियो। 17 वर्षको उमेरमा नै सशस्त्र जनयुद्धमा समावेश हुनुभएका चापागाई विद्यार्थी उमेरदेखि नै माओवादी केन्द्रको संगठन निर्माणमा सहभागी हुनुहुन्थ्यो। त्यस यता जिल्लामै रहेर निरन्तर राजनीति गरिरहनुभएका चापागाई जिल्लावासीमा निकै लोकप्रिय, इमान्दार, समाजसेवी र उज्यालो अभियानका अभियन्तामा गनिनुहुन्छ। 2051 सालमा अनेरास्व बियुको प्रारम्भिक इकाइ कमिटी सदस्य बन्नुभएका चापागाई 2054 अनेरास्व बियु 5 इलाका कमिटीको सहसचिव, 2056 अनेरास्व बियु क्रान्तिकारी क्याम्पस इकाइ समितिको अध्यक्ष तथा जिल्ला सदस्य हुँदै 2057 सालमा अनेरास्व बियु क्रान्तिकारीको जिल्ला अध्यक्ष हुनुभएको थियो। 2060 सालमा अनेरास्व बियु क्रान्तिकारीको केन्द्रीय समिति सदस्य र 2061 जनमुक्ति सेना नेपालको कम्पनी कमिश्नर भएर काम गरिसक्नु भएको छ। 2057 नेकपा माओवादी केन्द्रको सदस्यता लिनुभएको चापागाईले तत्कालै एरिया कमिटी सदस्यको जिम्मेवारी पाउनु भएको थियो। 2058 माओवादीको जिल्ला कमिटी सदस्य र एरिया सेक्रेटरी, 2061 मेची कोशी क्षेत्रीय ब्युरो सदस्य, 2062 कोशी उपब्युरो कार्यालय सचिव हुँदै 2063 पार्टीको जिल्ला सेक्रेटरी हुनुभएको थियो। 2067 तत्कालीन एकीकृत नेकपा माओवादीको जिल्ला इन्चार्ज बन्नुभएका चापागाई 2070 माओवादीबाटै संविधान सभा सदस्यको उम्मेद्वार हुनुहुन्थ्यो। 2071 फेरि पार्टीको जिल्ला अध्यक्ष नै चयन भई 2072 पार्टीको केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य र जिल्ला इन्चार्जको समेत जिम्मेवारी चापागाईले पाउनु भएको थियो। 2075 माओवादी र नेकपा एमाले बीच पार्टी एकीकरण हुँदा पनि उहाँ नेकपाको केन्द्रीय सदस्य र जिल्ला सह इन्चार्ज हुनुभयो। माओवादीमा उहाँ तेह्रथुममा संगठन निर्माणको जग बसाल्ने नेताको रूपमा चिनिनुहुन्छ। केन्द्रीय अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालसँग राम्रो सम्बन्ध बनाउनुभएका चापागाई वर्षमान ऊर्जा मन्त्री हुँदा स्वकीय सचिव भएरै काम गर्नुभएको थियो। त्यस बेला जिल्लामा उज्यालो तेह्रथुमको अभियान चलाउनुभएका चापागाईले जिल्लाका सबै क्षेत्रमा विद्युत विस्तारका लागि ठूलो योगदान गरी विकासप्रेमी नेताको छवि बनाउनु भएको छ। चापागाईले अरू नेता जस्तो ऐस आरामका साथ चुनाव जितेर मन्त्री बन्नुभएको भने होइन, राजनीतिमा उहाँले धेरै दुःख कष्ट बेहोर्नु भएको छ। 17 वर्षको उमेरमा नै जनयुद्धमा समावेश भएर आफ्नै आँखा अगाडि श्रीमतीसहित तेह्रथुमबाट मात्रै 58 साथीहरूलाई गुमाउनु भएको थियो, जसको बलिदानले आज यो देशमा यो व्यवस्था स्थापित भएको उहाँको भनाइ छ। केन्द्रमा काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन टुटेर सरकार गठनमा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेको छ, तर तेह्रथुममा काङ्ग्रेससँगको गठबन्धनबाट चुनाव जित्नुभएका चापागाई मन्त्री बन्दा को काङ्ग्रेस को कम्युनिस्ट सबैमा खुसियाली छाएको छ। GTM Online TV subscribe gardinhos